नमस्कार, म अधिवक्ता डोमन शाह। आज मुल्की देवानी संहिता 2074 को भाग 3 परिच्छेद 6 अंतर्गत संरक्षकत्व सम्बन्धी व्यवस्थाको बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अब सम्पत्तिको रेखदेख, संरक्षण तथा उचित व्यवस्थापन गर्नुपर्ने भनेर पनि कानुनले व्यवस्था गरिदिएको छ। अर्धसक्षम व्यक्ति, असक्षम व्यक्तिको सम्पत्ति छ भने त्यसको सम्पत्तिको रेखदेख, संरक्षण र उचित व्यवस्थापनको जिम्मा पनि संरक्षकले गरिदिनुपर्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यसपश्चात संरक्षकले त्यो सम्पत्ति त्यस्तो व्यक्तिको, असक्षम र अर्धसक्षम व्यक्तिको सम्पत्ति लगानी गरी कुनै व्यवस्था वा कारोबार गर्न सक्ने पनि कानुनले व्यवस्था गरेको छ। यदि सम्पत्ति छ, व्यक्तिको अर्धसक्षम र असक्षम भएको व्यक्तिको सम्पत्ति छ र त्यो सम्पत्तिलाई यदि लगानी गरेर त्यसको आय आर्जनबाट झन् बढी हुन्छ भने त्यसको हितमा चाहिँ प्रयोग गर्नुपर्छ। अहित हुने किसिमले कारोबार गर्नु भएन, हितको लागि कारोबार गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको देखिन्छ। संरक्षकको भूमिका निर्वाह गर्ने क्रममा उसँग केही दायित्वहरू पनि, कर्तव्यहरू पनि पालना गर्नुपर्ने भन्ने कानुनी रूपले व्यवस्था गरेको। त कस्तो कानुनी व्यवस्था गरेको छ भने यदि त्यो असक्षम र अर्धसक्षम व्यक्तिको सम्पत्तिहरू पनि छ भने त्यसको सम्पत्तिको हिसाब किताब दुरुस्त राख्नुपर्ने भनेर पनि कानुनले व्यवस्था गरेको। निजको हक हितकै लागि खर्च गरिरहेका छौँ र गरिसके पश्चात भोलि गएर मेरो सम्पत्ति नासियो, मासियो, मेरो हितमा प्रयोग गरेन भनेर क्लेम गर्दाखेरि त्यस्तो अवस्थामा संरक्षकले के गर्ने त भन्ने सन्दर्भमा कानुनले के गरेको छ भने संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिलाई पालन पोषण, स्वास्थ्य, शिक्षा, हेरविचार गर्नको लागि जुन खर्च हुन्छ त्यो खर्च र सम्पत्तिको व्यवस्थापन गर्दा भएको आय व्ययको हिसाब किताब र सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने विवरण दुरुस्त राख्नुपर्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। र यसरी यो व्यवस्था गर्दाखेरि यसमा के पनि गरेको छ भने आफ्नो प्राथमिकता क्रममा रहेका नातेदारहरूले यो हिसाब किताब चाहिँ राख्नुपर्ने छैन भनेर पनि कानुनले व्यवस्था गरेको छ। अन्य व्यक्ति संरक्षकको जिम्मा लियो भने त्यसले यो हिसाब किताब दुरुस्त राख्नु पर्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। त्यसपश्चात के छ भने त्यो हिसाब किताब वा सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने विवरण संरक्षकले अर्धसक्षम र असक्षम व्यक्ति यदि कानुन बमोजिम उमेर पुरा गरिसक्यो वा निजले आफू कामकाज गर्न सक्षम भइसकेको छु भन्ने कुरा लिखित रूपमै अदालतलाई जानकारी गरायो भने त्यो गराएको मितिले 1 वर्षभित्र सक्षम भइसकेको व्यक्ति समक्ष संरक्षकले त्यो हिसाब किताब पेश गर्नुपर्ने कानुनले व्यवस्था गरेको छ। मैले तिम्रो सम्पत्तिलाई रेखदेख गर्दा, तिम्रो हक हितमा आय त्यो खर्चहरू गर्नुपर्दा त्यो सम्पूर्ण विवरणहरू उल्लेख गरेर मैले तपाईलाई जानकारी गराउँदैछु भनेर त्यो हिसाब किताब पेश गर्नुपर्ने भनेर कानुनले दायित्व पनि तोकेको छ। त्यसपश्चात के छ भने त्यो अर्धसक्षम वा असक्षम व्यक्ति यदि पालन पोषणकै क्रममा, हेरविचार गर्ने क्रममै यदि निजको मृत्यु भयो भने त्यो संरक्षकले असक्षम र अर्धसक्षम व्यक्तिको हकवालालाई त्यो हिसाब किताब मृत्यु भएको मितिले 6 महिनाभित्र बुझाउनु पर्ने कानुनले व्यवस्था गरेको छ। त्यसले के पनि गरेको छ भने यो कानुन, यसरी कानुनले व्यवस्था गर्दाखेरि यसबाट के पनि फाइदा छ भने जो संरक्षक हुन्छ त्यसले असक्षम वा अर्धसक्षम व्यक्तिको सम्पत्तिलाई भिना गर्न पाउने छैन भनेर यो कानुनले यस्तो व्यवस्था गरेको छ। कानुनी कारबाही चलाउन वा मुद्दाको प्रतिरक्षा गर्न सक्ने भनेर पनि कानुनी व्यवस्था गरेको छ।
कानुनले के गरेको छ भने असक्षम वा अर्धसक्षम व्यक्तिको हकमा यदि कसैले निज असक्षम वा अर्धसक्षम व्यक्तिहरू उप मुद्दा चलायो भने संरक्षकले त्यसको प्रतिरक्षा गर्न सक्ने। त्यस पश्चात निज अर्धसक्षम र असक्षम व्यक्तिहरूको हक हितको लागि कुनै व्यक्ति उप कानुनी कारबाही चलाउन सक्ने र वा निज उप मुद्दाको प्रतिरक्षा गर्न सक्ने पनि कानुनले अधिकार दिएको छ। संरक्षकलाई त्यो अधिकार दिएको छ। तर त्यो कुरा के हुनु पर्यो भने निज अर्धसक्षम वा असक्षम व्यक्तिको हक हितमा हुनु पर्यो। यदि कसैले ऊ उप मुद्दा गरेको छ भने त्यो प्रतिरक्षाको जिम्मा पनि संरक्षकलाई दिएको छ। र प्रतिरक्षा गर्ने क्रममा यदि सक्षम वा अर्धसक्षम वा असक्षम व्यक्तिको हितमा दाबी छोड्नु पर्यो वा मिलापत्र गर्नु पर्यो भने त्यसमा निज अर्धसक्षम र असक्षम व्यक्तिको हित विपरीत हुनु भएन, त्यसलाई हानि नोक्सानी हुने किसिमले गर्नु भएन भनेर पनि कानुनले बन्देज लगाएको छ। एकातर्फ उसको हितमा सम्पूर्ण कार्य गर्नको लागि पनि कानुनले व्यवस्था गरेको छ भने अर्कोतर्फ हित विपरीत कुनै किसिमले मिलापत्र वा दाबी छोडेर वा निजको हित विपरीतको मिलापत्र दाबी छोडेर वा अन्य कार्य गर्नको लागि बन्देज लगाएको पनि छ। असक्षम वा अर्धसक्षम व्यक्तिको तर्फबाट काम गर्न सक्ने भनेर पनि कानुनले व्यवस्था गरेको छ। यस परिच्छेद अन्तर्गत जुन अहिले मैले संरक्षकत्व सम्बन्धी व्यवस्थाको बारेमा जुन कुरा भने त्यो परिच्छेद अन्तर्गत व्यवस्था भएका कानुनमा व्यवस्था भएका कुराहरूको अधीनमा रहेर संरक्षकले त्यो अर्धसक्षम र असक्षम व्यक्तिको हकमा काम गर्न सक्नेछ, कुनै निर्णय गर्न सक्नेछ, कानुनी कार्यहरू गर्न सक्नेछ। त्यो कुराहरू कानुनको हित विपरीत, कानुनको मनसाय विपरीतको कामहरू गर्नु भएन र कानुन बमोजिम त्यो असक्षम र अर्धसक्षम व्यक्तिको हितमा चाहिँ काम गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै अर्को दफामा के गरेको छ भने शर्त बमोजिम मात्र काम गर्नु। यदि कुनै संरक्षकलाई नियुक्त गर्दाको समयमा शर्त सहितको संरक्षक नियुक्त गरेको छ भने शर्तमा उल्लेख भएको कुराहरूको अधीनमा रहेर संरक्षकले मात्रै काम गर्न पाउने भनेर कानुनले व्यवस्था गरेको छ। संरक्षकत्व समाप्तिको पनि कानुनले व्यवस्था गरे। कस्तो अवस्थामा संरक्षकत्व समाप्त भएको मानिने भनेर हेर्दाखेरि के छ भने संरक्षक भएको व्यक्तिले यदि आफै म संरक्षकत्वको जिम्मा लिन सक्ने अवस्थामा छुइनँ, सो कुराको निवेदन यदि अदालतमा दियो र अदालतले त्यो निवेदन उप स्वीकृति प्रदान गरिदियो भने संरक्षकत्वबाट त्यो हटेको वा संरक्षकत्वको समाप्ति भएको मानिनेछ। त्यस्तै के छ भने अर्धसक्षम वा असक्षम व्यक्तिले म यो संरक्षकत्वलाई स्वीकार्दिन, निजलाई हटाइपाउँ भनेर यदि अदालत समक्ष अनुरोध गरियो भने अदालतले त्यो व्यक्तिलाई संरक्षकत्वबाट हटाउन सक्नेछ। त्यस्तै सक्षम अर्धसक्षम वा असक्षम व्यक्तिको मृत्यु भयो भने पनि संरक्षकत्वको भूमिका समाप्त भएको भन्ने कुराको व्यवस्था कानुनले गरेको छ। अर्को के छ भने अर्धसक्षम वा असक्षम व्यक्तिले आफै सक्षम भइसकेको अवस्थामा पनि त्यो संरक्षकत्वको भूमिका समाप्त भएको मान्नुपर्ने भनेर कानुनले व्यवस्था गरेको छ। अब के छ भने यदि अर्धसक्षम असक्षम व्यक्तिले संरक्षकत्वको भूमिका समाप्त भइसकेको छ भने ऊ आफै अर्धसक्षम र असक्षम व्यक्ति सक्षम पनि भइसकेको अवस्था छैन भने त्यस्तो अवस्थामा अर्को संरक्षकत्वको जिम्मा नतोकुन्जेलसम्म निज अर्धसक्षम र असक्षम व्यक्तिको हेरविचार त्यसको संरक्षण सम्वर्धन गर्नुपर्ने जिम्मा पनि त्यही संरक्षक जो समाप्त भएको संरक्षण
संरक्षकत्व छ, त्यो संरक्षकत्वले नै उहाँको सम्पूर्ण हेरविचार गर्नुपर्ने व्यवस्था कानुनले गरेको छ। अर्को के छ भने यदि संरक्षकत्व समाप्त भइसकेको छ र कानुनले अड्डा अदालतमा यो अर्धसक्षम वा असक्षम व्यक्तिहरू उप कुनै मुद्दा मुकदमा चलिरहेको छ भने त्यसको हदम्याद या चलाउनु पर्ने नै छ भने त्यसको हदम्याद, तारिख आदि इत्यादि कुराहरू गुज्रिँदैन भनेर, सक्षम नहुन्जेलसम्म गुज्रिँदैन भनेर कानुनले व्यवस्था गरेको छ। हकवालामा संरक्षकत्व नसर्ने भनेर कानुनले पनि व्यवस्था गरेको छ। यदि कसैलाई संरक्षकत्वको भूमिका तोकिएको थियो, कानुनी रूपमा हकवालामा संरक्षकत्व नसर्ने भनेर कानुनले व्यवस्था गरे। यसमा के छ भने यदि संरक्षकत्वको जिम्मा पाएको व्यक्तिको मृत्यु भएमा वा संरक्षकत्वको जिम्मा कानुन बमोजिम समाप्त भइसकेको अवस्थामा त्यो संरक्षकत्वको भूमिकामा निजको हकवालाले बस्न सक्ने छैन। त्यो उसको संरक्षकत्वको हकवालाको उत्तराधिकारीभित्र त्यो संरक्षण गर्ने जिम्मा पर्दैन भनेर कानुनले व्यवस्था गरेको छ। तर संरक्षकत्वको भूमिकाका व्यक्ति मृत्यु भयो वा यदि संरक्षकत्वको समाप्ति भएको अवस्था छ भने त्यस्तो अवस्थामा अर्को संरक्षक नियुक्त नभएसम्मको लागि त्यो असक्षम वा अर्धसक्षम व्यक्तिको हक हित र निजको हेरविचार, लालन पालन, स्वास्थ्य उपचार, शिक्षा दीक्षा सम्पूर्ण निजको हकवाला वा संरक्षकत्व समाप्त भएको छ भने निजले नै गर्न सक्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। त्यसपश्चात के छ भने खर्च भराइ लिन सक्ने भनेर पनि कानुनले व्यवस्था गरेको छ। कस्तो अवस्थामा संरक्षकत्वले अर्धसक्षम वा असक्षम व्यक्तिबाट खर्च भराउनु पर्ने छ त भन्ने सन्दर्भलाई हेर्दाखेरि अर्धसक्षम वा असक्षम व्यक्तिको सम्पत्तिहरू छन् र निजको सम्पत्तिलाई जोगाएर आफ्नै सम्पत्तिबाट यदि उसको हेरविचार गरिदिएको छ, लालन पालन गरिदिएको छ, स्वास्थ्य उपचार गरिदिएको छ, शिक्षा दीक्षा दिएको छ भन्ने अवस्थामा उसलाई त्यो भएको आर्थिक हानि, संरक्षकत्वलाई भएको आर्थिक हानि यदि उसले चाहियो भने त्यो अर्धसक्षम वा असक्षम भएको व्यक्तिले सक्षम भए पश्चात निजलाई त्यो हर हिसाब देखाएर ऊ क्लेम गर्न सक्ने छ। मैले तिमीलाई यसरी सक्षम बनाउन, हेरविचार गर्न, स्वास्थ्य उपचार गर्न, शिक्षा दीक्षा दिन, मनोरञ्जन दिन यति खर्च भएको छ भन्ने कुराको क्लेम गरेर उसले त्यसको सम्पत्तिबाट पाउने व्यवस्था कानुनले गरेको छ। अब अर्को के छ भने एकातर्फ यो गरेको छ भने त्यसमा फेरि के छ भने अर्को कुरा यदि आफ्नै नातेदारभित्रको प्राथमिकता क्रममा रहेका व्यक्तिहरूको बिचमा यदि त्यो कुराहरू भएको छ भने, खर्च गरेको छ भने त्यो क्लेम गर्न पाउने छैन। यदि आफ्नै नातेदार प्राथमिकता क्रमभित्रको व्यक्तिहरू संरक्षकत्वको भूमिकामा छन् भने त्यस्तो व्यक्तिले सो क्लेम गर्न पाउने छैन भनेर कानुनले व्यवस्था गरेको छ। अब के छ भने अर्को दफामा हानि नोक्सानीको रकम भराइ लिन सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। यदि संरक्षकत्वको जिम्मा रहेको सम्पत्तिहरू अर्धसक्षम वा असक्षम भएको व्यक्तिको सम्पत्तिहरू यदि संरक्षकत्वको जिम्मामा रहेको व्यक्तिले हानि नोक्सानी गरियो, निजको अहित हुने किसिमले खर्च गरेको छ, जालसाजी गरेको छ या आफूलाई फाइदा हुने र उनीहरूलाई घाटा हुने किसिमको कार्य गरेको छ भने त्यस्तो असक्षम वा अर्धसक्षम व्यक्तिले पनि हाम्रो सम्पत्ति, हाम्रो हित विपरीत
काममा यति हानि नोक्सानी पुर्याएको छ भनेर क्लेम गर्न सक्नेछ र त्यो भराइ लिन पाउने व्यवस्था कानुनले गरेको छ। अब यी यति कुराहरूको व्यवस्था गरिसके पश्चात यदि कसैले कसै उप नालिस उजुर गरियो वा पीडित भयो भने पीडितले पीडक उप कहिलेसम्म र कहाँ मुद्दा गर्ने भनेर पनि त्यसको हदम्यादको किटान गरेको छ। त्यो हदम्याद कति दिएको छ भने त यदि यस परिच्छेद अन्तर्गत भएका काम कारबाहीहरूबाट मार्का पर्ने व्यक्तिले मार्का पार्ने व्यक्ति उप 6 महिनाभित्र यो मलाई यसरी मार्का पारेको छ भन्ने कुरा थाहा पाएको मितिले 6 महिनाभित्र नालिस उजुर गर्नुपर्ने छ। नालिस उजुर कहाँ गर्ने त भन्ने सन्दर्भमा जुन ठाउँको बासिन्दा हो स्थायी बसोबास गरेको छ त्यो सम्बन्धित अदालतमा जिल्ला अदालतमा गएर मुद्दा दायर गर्नुपर्नेछ र त्यसको उपचार सम्बन्धित जिल्ला अदालतबाट खोज्नुपर्ने व्यवस्था कानुनले गरेको छ भन्दै तपाईहरूलाई आज मैले यो संरक्षकत्व सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराएँ। यसमा भएका कानुनी कुराहरू तपाईहरूले न्याय दर्पण युट्युब च्यानल मार्फत हेर्न र सुन्न नभुल्नुहोला र त्यो हेरेर सुनेर कुनै किसिमको सुझाव दिनु परेमा त्यही न्याय दर्पण युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो कमेन्ट दिएर अझ हामीलाई सहयोग गर्नुहुनेछ भने आशा र विश्वासका साथ आज मैले आफ्नो प्रस्तुतिलाई यही अन्त्य गरेको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।